लाई चाहिँ 154 मा कसरी कन्भर्जन गर्छ त सिम्पल छ लजिकमा चाहिँ के छ भने उसले पहिलो फर्स्ट 4 बिटलाई हेर्छ के रे एलएसबी 4 बिटलाई हेर्छ पहिला त्यो 4 बिटको भ्यालु चाहिँ ग्रेटर देन 9 छ भने यसले के गर्छ भने त्यसमा चाहिँ +6 गर्छ यो कुरा बुझे लोअर 4 बिट हेर्छ लोअर 4 बिटको भ्यालु ग्रेटर देन 9 छ भने उसले त्यसमा 6 एड गर्छ 6 एड गरेपछि जस्तै यो केसमा e + 6 भनेको चाहिँ 14 + 6 भनेको चाहिँ 20 भयो 20 लाई हामीले हेक्साडेसिमलमा लेख्दाखेरि 20 जस्तै डेसिमल 20 भनेको हेक्साडेसिमलमा 14 हो किनभने 6 ले डिभाइड गर्दाखेरि 1 हुन्छ 4 रिमाइन्डर हुन्छ भने चाहिँ हाम्रो यसमा 4 आउँछ है मैले यो सिधै नभए पनि यसरी बुझ र यो जुन 1 आयो नि यो हाम्रो क्वेशन त्यो चाहिँ हामीले एक्जिलरी क्यारी फ्ल्यागमा चाहिँ सेट हुन्छ त्यहाँ एक्जिलरी क्यारी चाहिँ 1 हुन्छ त्यहाँ एसी भनेर लोअर 4 बिटबाट चाहिँ 4 आयो है र एक्जिलरी क्यारी फ्ल्याग सेट भयो त्यसपछि एमएसबी हेर्छ एमएसबी पनि ग्रेटर देन 9 छ भनेपछि यसमा पनि उसले के गर्छ +6 गर्छ अब यो केसमा यहाँ हेर त 14 + 6 20 भयो र अगाडिको 4 बिटबाट जुन क्यारी आएको छ जुनलाई हामी एक्जिलरी क्यारी भन्छौँ त्यो पनि एड गर्दाखेरि 21 भयो 21 डेसिमल 21 लाई चाहिँ हामीले फेरि हेक्साडेसिमलमा लेख्दाखेरि त्यो चाहिँ 5 हुन्छ हाम्रो रिमाइन्डर 5 रिमाइन्डर हुन्छ र क्यारी फ्ल्याग चाहिँ सेट हुन्छ क्यारीको 1 र यो एक्युमुलेसन गर्दाखेरि अझै के हुन्छ रिजल्ट डेसिमलमा देखियो है हुन त यो उसले गर्दाखेरि चाहिँ हेक्साडेसिमलमै कन्सिडर गरेको हुन्छ हेक्साडेसिमल पनि 0 देखि 9 सम्म त हुन्छ है 1 देखि 154 भयो ल यसले चाहिँ डीए इन्स्ट्रक्सन यसरी काम गर्छ अब हामीले डीए इन्स्ट्रक्सन युज गर्ने इन्स्ट्रक्सन चाहिँ के रे डीए इन्स्ट्रक्सन युज गर्ने इन्स्ट्रक्सन चाहिँ हामीले एक्चुअली युज गर्दैनौँ तर एक्जाममा दुईचोटी प्रिभियस दुईचोटी यो ओल्ड सिलेबसमा चाहिँ दुईचोटी यो क्वेशन सोधेको पनि छ यो एकदमै इम्पोर्टेन्ट इन्स्ट्रक्सन हो ल बुझ्यो कि बुझेन भन त मलाई यो डीए को वर्किङ बुझेन सर अलि ल ल ल त्यो माइक म्युट गरेर म फेरि रिपिट गर्छु है डीए भनेको डेसिमल एडजस्ट एक्युमुलेटर भनेको एडिसन पछि चाहिँ एक्युमुलेटरको भ्यालु बीसीडी मा कन्भर्जन गर्ने इन्स्ट्रक्सन हो है मैले एउटा एक्जाम्पल देखाएको छ सपोज मलाई दुईटा भ्यालु एडिसन गर्नु छ 78 र 76 र मैले एडिसन गर्नको लागि एउटा चाहिँ एमा राख्छु अर्को चाहिँ कुनै एउटा रेजिस्टरमा राख्छु मैले बी सी जे मा राख्न सक्छु सपोज मैले एड बी गरे एड बी गरिसकेपछि यसको रिजल्ट भनेको चाहिँ के हुन्छ एक्चुअली रिजल्ट भनेको चाहिँ के हुन्छ भने 76 र 78 एड गर्दाखेरि पहिला 8 र 6 14 भयो 14 भनेको हाम्रो ई हुन्छ त्यसैगरी 77 एड गर्दाखेरि यसको भ्यालु पनि के हुन्छ 14 भनेको ई हुन्छ हामीलाई रिजल्ट डेसिमलमा चाहियो डेसिमल भनेपछि यसको भ्यालु चाहिँ खास 76 र 78 को एडिसन भनेको चाहिँ 154 हुन्छ यो 154 ल्याउनको लागि चाहिँ डीए इन्स्ट्रक्सनले काम गर्ने हो के यो एडिसन पछि चाहिँ काम गर्ने हो यसको लजिक भनेको चाहिँ के छ भने एलएसबी 4 बिट को भ्यालु 9 भन्दा ग्रेटर छ भने त्यसमा 6 एड गर्छ र एक्जिलरी क्यारी फ्ल्याग चाहिँ यसले के गर्छ सेट गर्छ त्यो 6 एड गरेपछि त्यसलाई हेक्साडेसिमल लेख्दाखेरि त्यो डेसिमलमा हुन्छ कि फेरि यहाँ त 14 + 6 भनेको 20 हुन्छ 20 भनेको हामीले 4 लेख्छौँ एक्जिलरी क्यारी फ्ल्याग सेट हुन्छ फेरि एमएसबी मा पनि हेर्छ उसले 9 भन्दा ठुलो छ भने त्यसमा 6 एड गर्छ र प्रिभियस एक्जिलरी क्यारी छ भने +1 गरेपछि के हुन्छ यो केसमा 14 + 6 + 1 21 हुन्छ र 21 लाई हामीले 5 लेख्छौँ र क्यारी फ्ल्याग 1 सेट हुन्छ यसरी चाहिँ क्यारीको 1 र एक्युमुलेटर भएको 54 ले गर्दाखेरि एक्चुअल डेसिमलमा रिजल्ट आयो कि आएन 150 पनि आयो तर 6 नै एड गर्नु पर्ने हो 6 लजिकै त्यही हो यहाँ हेर न यस्तो 6 किन एड गरे भने जस्तो यसलाई 6 किन एक्सेस 6 होइन यो यसलाई 6 मा किन एड गरेको भने जस्तै 9 भन्दा ठुलो छ भने कुनै भ्यालु 9 भन्दा ठुलो आयो भने 6 एड गरिसकेपछि त्यो भ्यालु फेरि के हुन्छ 0 देखि 9 को बीचमै पाउँछ के त्यही भएर हामीले डेसिमलमा त 0 देखि 9 को बीचमै आउनु पर्यो रिजल्ट जस्तै 10 आएको छ 11 आएको छ भने त्यसमा 6 एड गरिसकेपछि त्यो भ्यालु 0 देखि 9 को बीचमै आउँछ त्यो लजिक हो यसमा सर जस्तै 76 र 78 एड गरिसकेपछि 154 आउँछ हैन
डाइरेक्टली 154 आउँदैन, डाइरेक्टली सुरुमा चाहिँ ई आउँछ, त्यो ईलाई चाहिँ 154 बनाउन खोजेको हो के डिएले। ई फेरि कसरी आउँछ त सर? ई त हेक्साडेसिमल एडिसन हुन्छ त, मैले भनिरहेको छु त, हेक्साडेसिमल एडिसन हुन्छ। 6 र 8 भनेको 14, 14 भनेको ई, 14 भनेको ई। हेक्साडेसिमल काम हुन्छ बीसीडी मा कन्भर्जन गर्नको लागि चाहिँ यो युज हुन्छ डिएले। 66 एड गर्ने र क्यारीको पनि जुन लोअर फोबिटबाट क्यारी आयो भने एक्जिलरी क्यारी। र अर्को कुरा, मैले जुन फ्ल्याग पढाउँदाखेरि एक्जिलरी क्यारी फ्ल्याग भनेर भनेको थिएँ नि, एक्जिलरी क्यारी फ्ल्यागको एक्चुअल युज गर्ने इन्स्ट्रक्सन चाहिँ यो मात्र हो 8085 मा। ल यहाँ भनेछ, दिस इज द ओन्ली इन्स्ट्रक्सन द्याट युजेस द एक्जिलरी फ्ल्याग टु परफर्म द बाइनरी टु बीसीडी कन्भर्जन। जुन यो अघिल्लो फोबिटबाट आएको वान चाहिँ हामीले पछिल्लोमा जोडेको छौँ नि त, यो इन्स्ट्रक्सनले मात्र युज गर्छ, अरूले युज गर्दैन यसमा। यस्तो ल अर्थमेटिक इन्स्ट्रक्सन यति नै हो। अब हामी जाउँ नेक्स्ट ब्रान्चिङ इन्स्ट्रक्सन। यो ब्रान्चिङ इन्स्ट्रक्सनको चाहिँ के को लागि युज गरिन्छ भने यो प्रोग्रामको सिक्वेन्स, जस्तै हामीले प्रोग्रामिङ गर्दाखेरि प्रोग्रामको सिक्वेन्स चाहिँ चेन्ज गर्नको लागि, एक्जिक्युसन सिक्वेन्स चाहिँ चेन्ज गर्नको लागि चाहिँ यो इन्स्ट्रक्सन युज गरिन्छ है, डिए इन्स्ट्रक्सन। यो सिक्वेन्स भन्नाले कस्तो भने सपोज हामी प्रोग्राम जेनरली प्रोग्राम भनेको सिक्वेन्स अफ इन्स्ट्रक्सन हो हैन। अब एउटा इन्स्ट्रक्सन एक्जिक्युसन भएपछि त्यो अर्कोमा जान्छ हैन, हामीलाई यो सबै कुरा थाहा छ। एउटा इन्स्ट्रक्सन कम्प्लिट भएपछि नेक्स्ट इन्स्ट्रक्सनमा जान्छ, त्यसपछि नेक्स्ट इन्स्ट्रक्सनमा जान्छ, सिरियली जान्छ जेनरली। तर प्रोग्रामको एक्जिक्युसन के हुन्छ, कन्डिसन अनुसार चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले इफ कन्डिसन युज गरेका हुन्छौँ, त्यसै गरी हामीले यो इफ एल्स ल्याडर युज गरेका हुन्छौँ, स्विच एज युज गरेका हुन्छौँ। त्यसले चाहिँ के गर्छ भने त्यो गिभन प्रोग्राममा भएको कन्डिसन अनुसार चाहिँ के हुन्छ, एक्जिक्युसन चेन्ज गर्छ नि, सिक्वेन्स चेन्ज गर्छ नि हो। त्यस्तै मेकानिजम चाहिँ कसरी हुन्छ, हामीले इन्टरनल्ली चाहिँ त्यो ब्रान्चिङ इन्स्ट्रक्सन युज गरेर हुन्छ। अब ब्रान्चिङ भनेको चाहिँ प्रोग्रामको सिक्वेन्स चाहिँ डिफ्रेन्ट पोइन्टमा पुर्याउने, एक्जिक्युसन सिक्वेन्स चाहिँ डिफ्रेन्ट पोइन्टमा पुर्याउने। यहाँ भनेको छ द प्रोग्राम सिक्वेन्स इज ट्रान्सफर टु मेमोरी लोकेसन स्पेसिफाइड बाइ द 16 बिट एड्रेस। जस्तै अब ब्रान्चिङ इन्स्ट्रक्सनमा हामीसँग बेसिकल्ली दुईटा इन्स्ट्रक्सन छ, एउटा जम्प, एउटा कल। जम्प पनि दुई प्रकारको हुन्छ, जम्प अनकन्डिसनल्ली र जम्प कन्डिसनल्ली है। जम्प अनकन्डिसनल्ली भनेको चाहिँ विदाउट एनी कन्डिसन डाइरेक्टली जम्प टु दिस एड्रेस भन्न खोजेको हो। प्रोग्रामको बिचमा चाहिँ जम्प टु दिस एड्रेस भन्ने हो जम्प अनकन्डिसनल्ली भनेको। र हामीले खासै जम्प अनकन्डिसनली युज चाहिँ गर्दैनौँ धेरै। इट्स लाइक गो टु स्टेटमेन्ट, सीमा चाहिँ गो टु स्टेटमेन्ट जस्तै हो जम्प भन्नेको चाहिँ है। हामीले बढी युज गर्ने भनेको चाहिँ जम्प कन्डिसनल्ली। जस्तै हाम्रो प्रोग्राममा क्यारी आयो, हाम्रो प्रोग्राममा चाहिँ 0 रिजल्ट आयो, हाम्रो प्रोग्राम गर्दाखेरि नेगेटिभ रिजल्ट आयो, अथवा प्यारिटी इभन अथवा अड आयो भने हामीले जम्प कन्डिसनल्ली युज गर्छौँ। जम्प कन्डिसनल्लीमा 8वटा इन्स्ट्रक्सन छ, जम्प क्यारी, जम्प अन नो क्यारी, जम्प अन पोजिटिभ, जम्प अन माइनस, जम्प अन 0, जम्प अन नो 0, जेपिई, जेपिओ, प्यारिटी इभन र प्यारिटी अड। यो केसमा पनि हामीले यसरी लेख्छौँ, जस्तै जेसी ल 1 2 0 0। यसको मिनिङ के भने प्रिभियस अपरेसनमा यदि क्यारी सेट भएको छ भने, प्रिभियस इन्स्ट्रक्सनमा यदि क्यारी सेट भएको छ भने हाम्रो प्रोग्राम डाइरेक्टली 1200 लोकेसनमा जान्छ, त्यो भन्नु खोजेको है। अब यसको एक्चुअल इक्जाम्पल चाहिँ हामीले प्रोग्रामबाटै गर्ने हो। यहाँ पुरै प्रोग्राम लेख्नुपर्छ यसको यो जम्पको बुझ्नको लागि। र हामीले प्रोग्राम गर्दाखेरि म यसको डिटेलमा हामी बुझिन्छ नै, कसरी गरिन्छ यो कुरा बुझिन्छ नै। जस्ट के बुझ्ने भने जम्प इन्स्ट्रक्सन भनेको, ब्रान्चिङ इन्स्ट्रक्सन भनेको इट इज युज टु ट्रान्सफर द प्रोग्राम सिक्वेन्स फ्रम करेन्ट मेमोरी लोकेसन टु स्पेसिफाइड मेमोरी लोकेसन। त्यसै गरी हामीसँग छ अर्को कल इन्स्ट्रक्सन, यो पनि ब्रान्चिङ इन्स्ट्रक्सनमै पर्छ। कल भन्नाले सी प्रोग्रामिङको फङ्सन कल जस्तै हो। ल मलाई भन त एउटा एन्सर, हामीले फङ्सन कल गर्दाखेरि के गर्छौँ, व्हाट यु डु इन फङ्सन कल? डिक्लेयर होइन, फङ्सन कल
फंक्सन कल Variable गर्नको name लागि equal to function फंक्सनको name नेम plus लेख्ने अनि parenthesis अनि त्यो parenthesis ओ ल ल केस कि आर्गुमेन्ट छ भने त्यो लेख्नु पर्यो अनि त्यसपछि सेमिकोलन एकदम करेक्ट है। फंक्सन हामीले हायर लेभल प्रोग्रामिङमा त त्यसरी गर्छौँ, ठिक छ। फंक्सन नेम र त्यसलाई चाहिँ नि प्यारामिटर्स अथवा आर्गुमेन्टहरू हामीले पास गर्ने हो फंक्सन कल गर्दाखेरि हैन। तर एसएमई ल्याङ्ग्वेज प्रोग्रामिङमा चाहिँ फंक्सन कल गर्दाखेरि हामीले फंक्सन नेम होइन कि हामीले त्यो फंक्सन चाहिँ कुन चाहिँ एड्रेसमा स्टोर भएको छ त्यो एड्रेस स्पेसिफाई गर्नुपर्छ यहाँ भनेको छ। र फंक्सन हामीले कल पनि दुई प्रकारकोले युज गर्छौँ, एउटा अनकन्डिसनल अर्को कन्डिसनल। अनकन्डिसनलमा चाहिँ जस्ट हामीले के गर्ने कल अनि फेरि त्यो फंक्सन स्टोर भएको एड्रेस। जस्तै यो केसमा कल 2034 भनेको चाहिँ यो 2034 मा चाहिँ एउटा फंक्सन लोड भएको हुन्छ, त्यो लोकेसनदेखि चाहिँ एउटा फंक्सन चाहिँ स्टार्ट भएको हुन्छ। अनि कल कन्डिसनली भनेको चाहिँ हाम्रो प्रोग्रामको कन्डिसन अनुसार चाहिँ हामीले फंक्सन कल गर्ने हो, जसमा चाहिँ यहाँ छ हेर सीसी भनेको कलन क्यारी, सीपीसी भनेको कलन नो क्यारी, सीएम भनेको कलन माइनस, सीजेड भनेको कलन 0। यसरी चाहिँ हाम्रो जेनरली चारवटा फ्ल्याग युज गर्छौँ। चारवटा फ्ल्यागको कन्डिसन अनुसार चाहिँ एक्जिलरी क्यारी फ्ल्याग बाहेक बाँकी चारवटा फ्ल्यागको कन्डिसन अनुसार चाहिँ हामीले कल गर्ने हो। यही कुरा बुझे। कल भनेको चाहिँ वी कल द एड्रेस अफ फंक्सन, स्टार्टिङ एड्रेस अफ फंक्सन। ल अब रिटर्न है। अब हामीलाई थाहा छ फंक्सन पढिसकेका छौँ, त्यही कन्सेप्ट हो। हामीले फंक्सन पढ्दाखेरि के पढाएको भने आफ्टर वी कल द फंक्सन, अब फंक्सनको रिटर्न टाइप हुन्छ। अब सी प्रोग्राममा त्यो सबै पढिसकेका नै छ। जस्तै फंक्सनमा रिटर्न टाइप हुन्छ, रिटर्न टाइप भएड छ भने त हामीले रिटर्न गर्दैनौँ, तर जेनरली रिटर्न टाइप स्पेसिफाई भएको केसमा चाहिँ के गर्छौँ भने हामीले फंक्सनभित्रबाट चाहिँ लास्टमा रिटर्न 0 अथवा रिटर्न 1 अथवा रिटर्न अब कुनै भेरिएबल हामीले रिटर्न गर्छौँ हैन। यो जस्तै रिटर्न पनि हामीले के रिटर्न चाहिँ के गरिन्छ भने त्यो फंक्सन कल गरिसकेपछि जुन हामीले कल इन्स्ट्रक्सन युज गरिसके रिटर्न आउनै पर्छ। त्यो रिटर्न भन्ने चाहिँ कहाँ हुन्छ फेरि रिटर्न इज इनसाइड द कल्ड फंक्सन। त्यो कल्ड फंक्सन भित्र चाहिँ रिटर्न भन्ने इन्स्ट्रक्सन हुन्छ। र रिटर्न पनि दुई प्रकारको हुन्छ, कन्डिसनली र अनकन्डिसनली। एउटा चाहिँ डाइरेक्टली रिजल्ट रिटर्न गरिदिने विदाउट एनी कन्डिसनल, अर्को भनेको चाहिँ प्रिभियस कन्डिसनको आधारमा प्रिभियस रिजल्टको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ रिटर्न गर्न सक्छौँ। जस्तै एउटा भनेको चाहिँ रिटर्न अन क्यारी भन्ने छ। रिटर्न अन क्यारी भनेको चाहिँ हामीले अब क्यारी आयो नि प्रोग्राममा क्यारी आयो भने रिटर्न गर्ने। रिटर्न अन नो क्यारी भनेको चाहिँ क्यारी आएको केस नआएको केस छ भने रिटर्न गर्ने। यसरी यसरी गर्छौँ कि क्यारी र नो क्यारीको केसमा। के अरे कन्डिसनल र अनकन्डिसनल रिटर्नको डिफरेन्स त्यो हो। ओके, अब यो ब्रान्चिङ इन्स्ट्रक्सनको चाहिँ इक्जाम्पल हामीले एकचोटि गर्नै पर्छ। अनि त्यो इक्जाम्पल गरिसकेपछि मात्र आउँछ यो, किनभने यसमा चाहिँ त्यो सिनारियो जुन जस्तै अर्थमेटिकको जस्तो त्यो इक्जाम्पल देखाइहाल्न मिल्दैन। यो हामीले प्रोग्राममै यो यसको इक्जाम्पल देखाउनु पर्छ। अब हामी नेक्स्टमा जाउँ, म त्यो देखाइ पनि हाल्छु। जस्तै यो पिसिएसएल र आरएसटी हामीलाई चाहिँदैन, यो इन्स्ट्रक्सन अहिले हामी गर्दैनौँ। ल अब हामी जाउँ लजिकल इन्स्ट्रक्सन। यो पनि सजिलो खालको इन्स्ट्रक्सन छ, लजिकल इन्स्ट्रक्सन है। अब लजिकल इन्स्ट्रक्सनको केसमा एउटा इन्स्ट्रक्सन छ सिएमपी। ल मलाई एकजनाले हामीले कुनै दुईटा नम्बर मध्ये कुनै दुईटा नम्बर मध्ये कुन चाहिँ सानो छ कुन चाहिँ ठुलो छ भनेर कसरी पत्ता लगाउने हामीले, अथवा प्रोसेसरले कसरी पत्ता लगाउँछ होला एकचोटि डिएस हाउ डु वी कम्पेयर। जेरो फ्ल्याग होइन, जीरो फ्ल्याग सपोज होइन होइन त्यो माइनस गर्ने अनि त्यसपछि अब यदि त्यो माइनस गरेपछि पनि त्यो नम्बर 0 होइन भने चाहिँ त्यो अगाडिको ठुलो भयो न त पछाडिको ठुलो भयो। एकदम करेक्ट है, तिमीले एकदमै करेक्ट भन्यौ है। सिएमपी को केसमा जस्तै हामीले प्रोग्राम लेखेको छौँ फाइन्ड आउट विन नम्बर इज स्मलर देन भनेको दुईटा नम्बर मध्ये कुन चाहिँ सानो प्रिन्ट प्रोग्राम गरेको छौँ हामीले बेसिक प्रोग्रामहरू गर्दाखेरि त्यो एक्चुअली के हुन्छ भने सपोज एकुमुलेटरमा त्यो गर्दाखेरि एकुमुलेटरमा एउटा राखिन्छ अनि कुनै अर्को रेजिस्टरमा सेकेन्ड डाटा राखिन्छ र एक्चुअल त्यो कम्पेरिजन गर्ने भनेको सबट्र्याक्सन गर्ने हो। ए माइनस बी हुन्छ त्यसपछि यदि एकुमुलेटरमा सानो हो भने क्यारी फ्ल्याग सेट हुन्छ, यदि
एकुमुलेटर र त्यो बिएसमा भएको जेरो फ्ल्याग सेट हुन्छ। यदि एकुमुलेटरमा भएको भ्यालु चाहिँ बिगर हो भने, ठुलो हो भने त्यो केसमा के हुन्छ, यदि एकुमुलेटरमा भएको भ्यालु चाहिँ ठुलो हो कुनै पनि फ्ल्याग सेट हुन्छ। त्यो फ्ल्यागको आधारमा चाहिँ के भन्छ भने प्रोसेसरले इज ग्रेटर हुन सक्छ। त्यही भएको चाहिँ यहाँले त इफ ए इज लेस देन रजिस्टर मेमोरी carry flag is set. If A is equal to register memory, zero flag is set. If A is greater than register memory, no flag is used or flag are reset. Actually comparison को लागि हामीले युज गर्छौं। अब यो यस्तो खालको प्रोग्रामहरु हामीले केमा युज गर्छौं भने डिभिजनमा चाहिँ आउँछ। जस्तै डिभिजन गर्दाखेरि अब हामीले डिभिजन गर्दाखेरि चाहिँ रिपिटेड सबट्र्याक्सन गर्छौं र रिमाइन्डरको भ्यालु चाहिँ डिभिजरको भन्दा कम आइसकेपछि हामीले के गर्नुपर्छ, त्यसलाई स्टप गर्दाखेरि लास्टमा कम्प्यारिजन गर्छौं के, त्यसको लागि युज गर्छौं। यो त्यो पनि एक्जाम्पल हेरौँला, जस्ट लजिक बुझ्नु पर्यो। हामीले के भन्छौं, हामीले यो कम्प्यारिजन इन्स्ट्रक्सन चाहिँ दुईटा नम्बर कम्प्यारिजन गर्नुलाई युज गर्छौं, आइदर दे आर स्मलर र ग्रेटरको लागि। अब सीपीआई भनेको कम्पेयर इमिडिएट है, लजिक माथिकै हो। इमिडिएट भनेको चाहिँ सेकेन्ड अपरेन्ड इन्स्ट्रक्सनमै दिएको हुन्छ। सीपीआई 89 मिन्स कम्पेयर एकुमुलेटर विथ 89 अथवा सीपीआई 80 भनेको कम्पेयर एकुमुलेटर विथ 89। अब त्यसै गरी अब हामीसँग अर्को इन्स्ट्रक्सन छ एएनए। एएनए एकदमै सजिलो इन्स्ट्रक्सन हो। हाम्रो जुन लजिकल एन्ड अपरेसन छ नि, त्यो लजिकल एन्ड अपरेसनको लागि युज हुने हो। यसमा पनि एएनए यो हाम्रो एउटा रजिस्टरको लागि, यसरी एउटा सेकेन्ड अपरेन्ड रजिस्टर अथवा मेमोरी हुन सक्छ ल यहाँ हेर त। सपोज एएनए बी लेख्यो भने सपोज एकुमुलेटरमा यो डाटा छ, अहिले मैले बाइनरीमा कन्भर्जन गरेँ किनभने यसले बिट वाइज काम गर्छ। योभन्दा अगाडि चाहिँ हामीले हेक्साडेसिमलमा मैले इक्जाम्पल दिन्थेँ, तर यसमा मैले बिटमा दिएको छ किनभने त्यो यसले चाहिँ बिटवाइज अपरेसन गर्छ। यो लजिकल एन्ड, लजिकल अर, लजिकल एक्सक्लुसिभ अरले चाहिँ बिटवाइज काम गर्छ। सपोज एकुमुलेटरमा 1001 001 छ, त्यसैगरी बी भन्ने रजिस्टरमा 01 01 00 0110 छ भने एएनए गर्दाखेरि यसको एन्ड अपरेसन हुन्छ। 1 र 0 को 0, 11 को 1 बिट लेभलमा, 01 को 0 00 को 0 11 को 1 00 को 0 01 को 0 01 को 0। यसरी चाहिँ ल बिट वाइज एन्ड अपरेसन भएर रिजल्ट कहाँ बस्छ, एकुमुलेटरमा बस्छ। एएनआई भनेको अब यस्तैको हो, एकुमुलेटर र गिभन डाटाको बिचमा चाहिँ बिट वाइज एन्ड अपरेसन भएर रिजल्ट एकुमुलेटरमा बस्छ है। यस्तै प्रोसेस हो। अब जाउँ हामी एक्सक्लुसिभ अरमा। यक्सारेको पनि दुईटा अप्सन हुन्छ, एक्सक्लुसिभ अर विथ एकुमुलेटर एन्ड मेमोरी, एक्सक्लुसिभ अर विथ रजिस्टर एन्ड एकुमुलेटर। यो केसमा एक्सक्लुसिभ अरको लजिक भन त ल मलाई, व्हाट इज द लजिक बिहाइन्ड एक्सक्लुसिभ अर? भन एक्सक्लुसिभ अरको लजिक के हो? त्यो दुईटै सेम भयो भने चाहिँ जेरो हुने। एक्सक्लुसिभ अरमा चाहिँ डिफरेन्ट भयो भने 1 हुन्छ, सेम भयो भने 0 हुन्छ हैन? त्यही हैन? हो हो। ल माथिको इक्जाम्पलमा जुन हाम्रो प्रिभियस इक्जाम्पलमा चाहिँ यदि मैले यक्सारे बी गरेको रहेछ भने रिजल्ट के हुन्छ भने त, यक्सारे बी गरेको रहेछ भने रिजल्ट के हुन्छ भने यहाँ त 10 को 1 हुन्छ, 10 को 1 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ पनि 0 हुन्छ, यसमा 1 हुन्छ, यसमा 0 हुन्छ, यहाँ 1 हुन्छ। त्यही हो है। अब यक्साराई भनेको पनि त्यही हो, एक्सक्लुसिभ अर बिट्विन एकुमुलेटर एन्ड गिभन डाटा। अब ओआरए भनेको सजिलै भयो, or accumulator with register or accumulator with memory pointed out by LCL register। भनेपछि 1100 1100 ए मा छ, बी मा चाहिँ हाम्रो 0011 001 छ भने रिजल्ट यसको अर अपरेसन भनेको 8 वटा 1 हुन्छ। कुनै न कुनैमा चाहिँ के छ, 1 छ कि छैन, 1 1 छ। ओआरआई भनेको अर इमिडिएट, अर बिट्विन एक्युमुलेटर एन्ड ओआरआई र ओआरए मा त्यो फरक चाहिँ के हो सर? आई आउने बित्तिकै यसै कुनै पनि इन्स्ट्रक्सनमा आई आउने बित्तिकै हैन त्यो डाटासँग के गिभन डाटा यही हुन्छ कि, तर
ओआरए भनेपछि बी भन्ने बित्तिकै बीमा कुनै भ्यालु हामीले स्टोर गरेर हुन सक्छ। यसमा चाहिँ फिक्स डाटा हो, इमिडिएट भनेको के बी भन्नाले बीमा कुनै डाटा हुन सक्छ, रजिस्टरको नाम त्यो इमिडिएटमा चाहिँ आई लेखेको हुन्छ कि आई भनेको चाहिँ त्यो इन्स्ट्रक्सनमा जे डाटा दियो त्योसँगै हुने हो। काम चाहिँ एउटै हो नि सर? काम एउटै हो, जस्ट डाटा मात्र, सेकेन्ड अपरेन्ड मात्र डिफ्रेन्ट हो कि। डाटा दिने कि भेरिएबल दिने भन्ने हो, डाटा दिने कि रजिस्टरको नाम दिने हो, त्यही मात्र फरक हो कि। तिम्रो यस्तो हुन्छ, रजिस्टर दिँदाखेरि फास्ट हुन्छ, इमिडिएट डाटादेखि अलिकति स्लो हुन्छ, मेसेज साइकल बढी लाग्छ, इन्स्ट्रक्सन फास्ट हुन्छ रजिस्टर दिँदाखेरि। तर फेरि के हुन्छ नि, त्यो रजिस्टरमा चाहिँ अपरेन्ड चाहिँ स्टोर गर्नु पऱ्यो, भ्यालु त स्टोर गर्नु पऱ्यो नि, फेरि भ्यालु नभए त हुँदैन। ल अब जाउँ हामी अर्को इन्स्ट्रक्सन, यो चाहिँ रोटेट, 1 बिट रोटेसन हो, लेफ्ट बिट रोटेसन र राइट बिट रोटेसन। आरएलसी भनेको चाहिँ रोट एकुमुलेटर लेफ्ट, एकुमुलेटरमा भएको भ्यालु चाहिँ लेफ्ट रोटेट गर्ने हो है। यो के सजिलो छ हाम्रो, यसमा अपरेन्ड केही हुँदैन, अपरेन्ड मिन्स एकुमुलेटर। सपोज एकुमुलेटरमा 1 0 0 0 1 0 0 1 छ भने यसले के गर्छ भने यो जुन एमएसबीको बिट लगेर चाहिँ एलएसबीमा राखिदिन्छ भनेपछि यो यतापट्टि आयो, अनि फेरि यतापट्टि सिफ्ट हुन्छ भनेपछि 0 0 0 1 0 0 1 1 हुन्छ। ल सर मैले थोरै बुझेन कुनको अर्खरी यो आरएलसी को। ल यहाँ हेर है त, ल म फेरि के भन्छु, each binary bit of accumulator is rotated left by 1 position. Bit D7 is placed in the position of D0 as well as in carry flag. है यहाँ के भइरहेछ भने बिट D0 भनेको कुन हाम्रो यसरी माथिको बस्नु न ल, सरी है त, आरएलसी भनेको रोटेट एक्युमुलेटर लेफ्ट, each binary bit of accumulator is rotated left by 1 position. बिट D7 भनेको यो एमएसबी हो, जुन 1 हो अहिलेको केसमा, इज प्लेस इन द पोजिसन D0 एज वेल एज इन द क्यारी फ्ल्याग भनेको यो केसमा यो 1 कहाँ गयो, D7 भनेको यो एलएसबीमा गयो, त्यसै गरी क्यारी फ्ल्यागमा पनि हाम्रो के भयो 1 भयो है। यहाँ हेर, अब त्यसपछि फेरि के भनेको भने क्यारी फ्ल्याग इज मोडिफाइड अकर्डिङ टु बिट D7 को रोटेट भइसकेपछि यो क्यारी फ्ल्याग पनि के हुन्छ D0 को आधारमा चाहिँ के गर्छ, D7 को आधारमा मोडिफाई गरिन्छ। यदि यो एमएसबी बिट चाहिँ 0 छ भने क्यारी फ्ल्याग 0 नै हुन्छ र 1 छ भने 1 हुन्छ, भनेपछि CY इक्वल टु के हुन्छ, अब 0 हुन्छ। कुरा बुझ है। पहिला ल पखै त, सुरुमा यो डाटा छ है, डाटा छ, हामीले अहिले क्यारी कन्सिडर गरेका छैनौँ है, म पहिला डाटा मात्र फोकस गर। बिट D7 भनेको अहिलेको केसमा 1 लाई चाहिँ पहिला क्यारीमा राख्ने है, 1 राख्यो र त्यही 1 चाहिँ फेरि कहाँ आउँछ, एमएसबीमा आउँछ, के अरे एलएसबीमा आउँछ, यहाँ लास्टमा आएको हैन। अनि त्यो रोटेट गरिसकेपछि D7 मा जुन बिट हुन्छ नि त्यो बिटको आधारमा क्यारी फ्ल्याग फेरि चेन्ज गर्ने। यदि क्यारी यो D7 0 छ भने 0 हुन्छ, 1 छ भने 1 नै हुन्छ, त्यही भन्न खोजेको हो। कुरा बुझ्नु न, बिट D7 इज प्लेस इन द पोजिसन अफ D0 एज वेल एज इन द क्यारी फ्ल्याग। जुन मैले D7 को भ्यालु मैले पहिला क्यारीमा ल्याएँ र त्यसलाई एलएसबीमा लागेँ र रोटेट भइसकेपछि जुन हाम्रो एमएसबी के छ D7 0 छ, त्यो भएको हुनाले क्यारी पनि फेरि के भयो, अब 0 भयो। अब आरआरसी हेरे त, अब आरआरसी को केसमा पनि त्यस्तै हो। यहाँ हेरे त, इच बाइनरी बिट इन द एक्युमुलेटर रोटेट राइट बाई 1 बिट D0 इज द, जस्तै अब यो केसमा D0 भनेको यो लास्टको 0 है, यो 0 लाई पहिला क्यारीमा राखिन्छ, मैले यहाँ क्यारीमा पनि राख्छु उसले, त्यसपछि यही 0 फेरि कहाँ ल्याउँछ, एमएसबी पनि ल्याउँछ। यसरी एमएसबीमा ल्याइसकेपछि अब हाम्रो यतापट्टिको एउटा 0 त हट्यो नि त, यो 0 रोटेट भएर यसरी आयो र यो एमएसबी को जुन हाम्रो D7 छ, यहाँ हेर्यो त, अब यो केसमा पनि के भयो भने यो चाहिँ 0 भयो, यो क्यारी पनि 0 नै हुन्छ यसमा पनि। यो 0 भयो है।
अब हाम्रो अर्को छ एउटा आरएल र आरएआर रोटेट एक्युमुलेटर लेफ्ट टु क्यारी यसमा पनि क्यारी सहित रोटेट गर्ने हो के सर त्यो क्यारी एलएसबी को लिए हो लास्टमा हामीले गरेकोमा क्यारी मोडिफाई सरी यस्तो तिमीलाई मैले यसरी बुझाउँछु पक्कै यहाँ अलिकति इन्टरप्रेट अलिकति मिस्टेक भएछ पक्कै ल त्यतिकै बुझ्दा हुन्छ ल यहाँ हेर है त इच बाइनरी बिट अफ एक्युमुलेटर इज रोटेटेड लेफ्ट बाई 1 पोजिसन भनेको यो 1 बिटले पोजिसन गर्ने हो D7 छ नि यसरी बुझ्नु ल D7 चाहिँ हाम्रो यहाँ केमा आयो लोअर बिटमा आयो र CY इज मोडिफाइड अकर्डिङ टु D7 भनिसकेपछि हाम्रो जुन क्यारी फ्ल्याग कुन हुने भयो अब यो D7 हुने भयो के भनेको यो 0 हुने भयो अहिलेको लागि है जे छ त्यही नै हुन्छ अब त्यसै यहाँ केसमा 0 आएको हो त्यसै गरी यो केसमा चाहिँ CY इज मोडिफाइड अकर्डिङ टु द D0 भनेपछि D0 मा जे छ त्यसलाई नै के गरिदिने हो एज अ क्यारी राखिदिने हो त्यही हो उसको आधारमै गर्ने हो D0 कै आधारमा गर्ने हो ल अब यसमा पनि हेर आरएल है त आरएल को केसमा यहाँ आरएल को केसमा हेर म अहिले पहिला यो डिलिट गर्छु अनि फेरि म फेरि एउटामा रहेछ each binary bit of the accumulator is rotated left by 1 bit through carry bit. Bit D7 is placed in the carry flag and the carry flag is placed in the least significant position D0. CY is modified according to the bit D7. यसरी बुझ यो हाम्रो डाटा र अहिले क्यारी चाहिँ हाम्रो 0 छ भने अब यो D7 भनेको 1 भयो यो 1 आएर यसमा बस्यो है यो बसिसकेपछि अब हाम्रो के गर्नु पर्यो यो 1 बस्यो हैन अनि त्यो क्यारीलाई चाहिँ का एक पख यहाँ डाटा कहाँ भयो हाम्रो यो रिजल्ट अलिकति मिलेको रहेछ है पख क्यारी ठीक छ ल यहाँ हेर त D7 चाहिँ अब केमा बस्यो क्यारीमा बस्यो र यो क्यारीको जुन 0 छ नि यो 0 चाहिँ फेरि के हुन्छ यता आउँछ यता शिफ्ट हुन्छ कि क्यारी पनि यता ल्याउने हो शिफ्ट गर्ने भनेपछि हाम्रो रिजल्ट के भयो भने 1 0 0 1 1 0 1 अनि यो क्यारीको बिट यो 1 आयो र क्यारी फ्ल्याग चाहिँ के हुन्छ 1 हुन्छ अगाडिकै डाटा हो यस्तो यसरी बुझ सामान्य त्यो क्यारी चेन्ज गर्ने भन्दा पनि तिमीले चाहिँ के बुझ भने यो एमएसबी को बिट पहिला क्यारीमा गयो अनि क्यारीको बिट चाहिँ फेरि एलएसबी मा आयो अहिले त्यतिकै बुझिराख्नु त्यो फ्ल्याग चेन्ज चाहिँदा पनि चाहिँदैन ल त्यसैगरी यहाँ आरएआर भनेको चाहिँ के भने यो जुन D0 को बिट छ त्यसलाई पहिला क्यारीमा लैदेऊ अनि क्यारीको चाहिँ कहाँ लैदेऊ यो केमा लिएर नि एमएसबी मा ल्याइदिने जस्तै सपोज क्यारी चाहिँ हाम्रो 0 छ भने अब हाम्रो यो 0 यता 1 मानौँ ल यो 1 मानौँ रोटेट राइट भनिसकेपछि यो 0 चाहिँ पहिला क्यारीमा आउँछ अनि क्यारीको चाहिँ कहाँ आउँछ यहाँ पछाडि आउँछ यहाँ त 1 1 1 हुन्छ अनि 0 0 1 1 0 हुन्छ अब हाम्रो क्यारीमा चाहिँ के हुन्छ 0 हुन्छ क्यारी सहित रोटेट गर्ने हो के जस्तै लेफ्टको म भनिहालौँ लेफ्ट रोटेसन विथ क्यारीमा चाहिँ के हुन्छ भने D7 को बिट पहिला क्यारीमा अनि क्यारीको बिट चाहिँ फेरि D0 मा कुरा बुझ है D0 भनेको एलएसबी हो रोटेट एक्युमुलेटर राइटमा चाहिँ के हुन्छ भने पहिला D0 को क्यारीमा अनि फेरि क्यारीको चाहिँ D7 मा यो जो बिट वाइज अपरेसन हो एकचोटि सर हेर्नु एकचोटि फेरि घरमा गएर है